जय मसिह सबैजनालाई म सलिना तामाङ आजको तर्फबाट फेरि पनि तपाईहरुको माझमा उपस्थिति भएको छु हाल दुबईबाट है आज चाहिँ तपाईहरुको माझमा माथि मेरो भिडियोको माथि तपाईले देख्नु भएको छ वर्ड अफ गॉड मेसेज सलिना तामाङ आजको टपिक हाउ टु कम ब्लेसिङ है हाउ टु कम ब्लेसिङ भनेको चाहिँ आज हामीले आशिष चाहिँ कसरी पाउने त हाम्रो जीवनमा कसरी हामी वृद्ध हुँदै जाने हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू लिएर आएको छु मेरो जीवनको गवाईबाट तपाईँहरूको माझमा अनिखेरि तपाईँहरू जति पनि जना हुनुहुन्छ अनि यो छोटो क्लिपमा आज मैले भिडियो लगाइरहेको छु धेरै दिन भएको थियो नलागेको अनि आज लगाइरहेको छु तपाईँहरू जतिजना वाट्सएपमा सुन्नुहुँदैछ अडियोमा सुन्नुहुँदैछ तपाईँहरू सबैजनालाई मैले आदर मान गर्नुपर्ने हेऱ्यो मेरो आदिना पास्टरज्यू एल्डरज्यू डिकनज्यू सञ्चालकज्यू अनि म सबनको मित्रलाई मेरो प्यारा भाइ बहिनीलाई मेरो विजय सुक्रिस्टको नाउँमा चाहिँ म के भन्न चाहन्छु आउनुहोस् म सिधै म जानेछु आज म लुका तपाईँले खोल्नु सक्नुहुनेछ बाइबल लुका 12 16 21 म पढ्नेछु बाइबलको पुस्तकबाट म पढ्नेछु अनि यहाँ धेरैजना धेरैवटा पुस्तक छ अनि मैले लुकाको पुस्तक भने ल्याउँदैछु मेरो जीवनको गवाईबाट है म पढ्नेछु तपाईँहरू मसँग पढ्नुहुनेछ उहाँले तिनलाई एउटा दृष्टान्त भन्नुभयो कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो त्यसले मनमने गुनगुन लाग्यो यहाँ बाइबलमा चाहिँ के दिनु लुका लुकाको 12 चाहिँ के छ भन्दाखेरि चाहिँ 12:06 चाहिँ एउटा धनी मान्छे थियो अनि त्यो व्यक्तिले चाहिँ आफ्नो निम्ति धन सम्पत्ति थुपारेको थियो है अनि उसले चाहिँ अब आफ्नो प्राणको निम्ति चाहिँ उहाँले खानेकुराहरू सबै उसले जोगाएर राखेको थियो अनि त्यो दिन रातमा चाहिँ भन्छ उसले हे प्राण तैँले के भन्छ यस्तो भन्छ यहाँनिर म धेरै पढ्दिनँ 19 अनि म आफ्नो प्राणलाई भन्नेछु हे प्राण धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छ खुस चेन बस खा पी र मोज गर अन्त त्यसले भन्छ है उसले थुपारेको कारणले गर्दाखेरि हामीले आज कतिजनाले सोच्छौँ हामीले चाहिँ आज धन सम्पत्ति थुपार्नुपर्छ भनेर नथुपार्नु होइन थुपार्नुपर्छ है तर यदि हाम्रोमा धन छ अरे तर सामनेवाला चाहिँ एकदमै आज उसलाई खान पाएको छैन लाउन पाएको छैन तर हामीले धन त थुपार्यो तर हामीले विस्वार्थ प्रकारले थुपार्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो धर्मशास्त्र पुस्तकले सिकाउनु भएको चाहिँ हामीले चाहिँ अरूहरूको निम्ति के गर्नुपर्दछ सहायता मद्दत हेल्प गर्नुपर्दछ है अनि त्यसै कारणले यहाँनिर हाम्रो बाइबलको पुस्तकमा पनि यही दिएको छ त्यो एउटा धनी व्यक्तिले थुपारेको हुन्छ अनि त्यही राति चाहिँ परमेश्वरले चाहिँ के भनेको हुन्छ ए मूर्ख मानिस तँ चाहिँ आज राति नै मर्ने छ भनेर भन्छ अनि परमेश्वरले यहाँनिर भन्नुभएको छ 21:20 पढिदिनेछु तर परमेश्वरले त्यसलाई भन्नुभयो ए मूर्ख आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धन नहुने मान्छेको अवस्था यस्तै हुन्छ हालेलुया आज हामीले आफ्नो निम्ति त धन सम्पत्ति थुपार्छौँ तर आज हामीले परमेश्वरको निम्ति चाहिँ धन सम्पत्ति थुपारेको छ कि छैनौँ त्यो भनेको चाहिँ स्वर्गीयको निम्ति स्वर्गीयमा चाहिँ कसरी धन सम्पत्ति थुपार्छ भन्दाखेरि हामीले चाहिँ अरूलाई भलाइ गर्नु अरूलाई अरूको दुःखमा हामीले सामेल हुनुपर्ने अनि अरूलाई पीर कष्ट हुँदाखेरि हामीले उहाँलाई सहयोग गर्ने यदि हाम्रोमा हुँदाहुँदै पनि हामीले नगरेर हामीले आफ्नो निम्ति मात्रै धन थुपार्यो भने चाहिँ आज हामी चाहिँ मूर्ख मानिस हुँदो रहेछौँ हालेलुया अनि परमेश्वरको वचनले त्यही भन्छ अनि म तपाईँलाई के भन्छु भने आज लुका 12:06-21 मैले तपाईँलाई पढेर सुनाएको छु अनि मैले चाहिँ यो सिकेको छु अनि लुका 6:38 यही भनेको छ कि देऊ त तिमीहरूलाई दिनेछ प्रियहरू जब हामीले मुठी नै खोल्दैन भने हामीलाई कसरी परमेश्वरले दिनुहुन्छ म मेरो परमेश्वरमाथि म विश्वास गर्दछु किनभने जब मैले कसैको निम्ति मुठी खोल्छु भने चाहिँ परमेश्वरले चाहिँ मलाई त्यो देऊ त तिमीलाई दिनेछ खाँदिने गरी हल्लिने गरी पोखिने गरी भन्नुभएको छ अनि त्यस्तै मेरो जीवनमा मलाई ब्लेसिङ आउँछ यो चाहिँ मेरो जीवनमा भएको घटना हो आमेन हालेलुया किनभने चाहिँ जब जब म सेवाकाईमा निस्केको थिएँ मेरो एउटा टेस्टमनी गवाई भन्छु अनि जब मैले नेपालमा सेवाकाई गर्दै जाँदाखेरि चाहिँ मेरोमा पैसा थिएन त्यति बेला म काम गर्थेन है मेरोमा पैसा थिएन अनि जब मैले नेपालको 50 मैले भेटीमा हालिदिएँ परमेश्वरको निम्ति एउटा सच्चो हृदयले है अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले फेरि मलाई के गर्नुभयो
त्यसको बेलुका चाहिँ हामीले सबै सेवाकाई सकेर अनि जब हामी चाहिँ घर जाने आँटेको थियो त्यति बेला चाहिँ मलाई एउटा ब्रदरले चाहिँ 500 रुपियाँ दिनुभयो। आमेन, हालेलुया। मैले 50 रुपियाँ परमेश्वरको निम्ति मुठी खोलेको थियो भने परमेश्वरले मलाई थपेर 500 रुपियाँ दिनुभयो। यो हुँदै आएको जीवन हो, जीवनको घटना हो मेरो जीवनमा। किनभने जब जब हामीले कसैको निम्ति सहायता मद्दत गरेर मुठी खोल्छ भने चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। र यसै कारणले म मेरो विश्वासी दिदी बहिनी दाजुभाइहरू तपाईँले जुन जुन जग्गामा हुनुहुन्छ तपाईँहरूले चाहिँ आज जति सक्दो तपाईँहरूले देख्नु भएको जो जो कमजोर अवस्था छ उहाँहरूको निम्ति तपाईँले मुठी खोलिदिनुहोस्। किनभने चाहिँ आज हामीले मुठी खोलेन भने हाम्रो जीवनमा पनि आशिष आउँदैन। तपाईँहरूकोमा कतिजनाको लागि जबको लागि तपाईँहरू ट्राई गरिरहेको होला, तर परमेश्वरलाई एकपल्ट दिइहेर्नुहोस्। परमेश्वरले दिनु भनेको चाहिँ परमेश्वरलाई के भन्छ ल्याएर दिनु मात्रै होइन, तर गरिब दुखीहरूलाई चाहिँ जब तपाईँले मुठी खोल्नुहुन्छ त्यही नै परमेश्वरलाई दिएको बराबरी हो। हाम्रो बाइबलले चाहिँ त्यो कुराहरू सिकाउनुहुन्छ है। अनिखेरि मैले पनि त्यही कुरा सिकेको कारणले गर्दाखेरि जब मैले अस्ति म के भन्छ मेरो भ्याकेसनमा म गएको थिएँ, म इन्डिया त्यहाँबाट नेपालमा गएको थिएँ, अनि नेपालमा मैले जब मैले चाहिँ कति मैले त्यहाँनिर एउटा टिम थियो त्यो टिममा चाहिँ उनीहरूको प्रोग्राम हुन आँटेको थिएँ, अनि त्यहाँनिर पैसा नपुग्दाखेरि चाहिँ मैले नेपालको 3,750 चाहिँ मैले उहाँहरूको निम्ति चाहिँ मैले मुठी खोलेको थिएँ है। अनि मुठी खोलेको थिएँ अनि उहाँहरूलाई चाहिँ मैले आज सपोर्ट गरेको थियो। तर त्यसको म जब नेपालदेखि म दुबई आएँ अनि दुबईमा चाहिँ मलाई परमेश्वरले कति पैसा दिनुभयो भन्दाखेरि चाहिँ 21,000 दिनुभयो। आमेन, प्रेस द लर्ड। त्यो चाहिँ अब परमेश्वरले डाइरेक्ट दिनुहुन्न, तर मानिसहरूको हृदयमा, किनभने त्यहाँनिर मण्डलीमा मलाई थाहा पनि थिएन, अनि त्यहाँ मण्डलीले चाहिँ मेरो निम्ति चाहिँ सबैजनाले पैसा कलेक्सन गर्नुभएको रहेछ, एउटा मलाई गिफ्ट एउटा तोफा दिनुको लागि है। किनभने चाहिँ परमेश्वर महान हुनुहुन्छ, अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले 21,000 चाहिँ मैले पाएको छु। परमेश्वरलाई महिमा। आज मैले पैसा तोकेर किन भन्दैछु भन्दाखेरि चाहिँ आज हामीले कति जग्गा हामीले दिनु त दिन्छौँ तर कन्जुस गरेर दिइरहेको हुन्छ। मैले किन पैसा भन्दैछु भने तपाईँले जति दिनुहुन्छ त्यति डबल ट्रिपल परमेश्वरले दिनुहुन्छ। फेरि परमेश्वरले दिनुहुँदो रहेछ भन्दा पनि ड्याङ्की ड्याङ नदिनुहोस्। फेरि मनमा चाहिँ तितो अमिलो बोकेर ला मैले पैसा दिएँ मेरोमा वापस आउँछ कि आउँदैन भनेर होइन, तर यो प्रकारले दिनुहोस् कि यो चाहिँ म चाहिँ आज गरिब दुःखीलाई दिँदैछु, मेरो यो कमाइले चाहिँ उनीहरूको एउटा एक छाक तार्यो भने पनि म चाहिँ के हुन्छु आशिषित हुन्छ भने स्वर्गमा त इनाम हुन्छै हुन्छ, तर परमेश्वरले हामीलाई फेरि पनि आशिष दिनुहुन्छ। आमेन। अनि यस्तै गरी फेरि अस्ति भर्खर है नेपालमा के भन्छ सेवाकाई गर्दै जाँदाखेरि मेरो श्रीमानले सेवाकाई गर्नु हुँदै गर्दाखेरि चाहिँ उहाँले एकजना व्यक्ति भेटेछ, उहाँ चाहिँ अन्य जाति हुनुहुन्छ, उहाँ चाहिँ हिन्दू धर्मकोबाट हुनुहुन्छ है। तर परमेश्वरको हामी छोराछोरी भएपछि हामी चाहिँ हिन्दू होस् या जेसुकै होस् हामीलाई केही माइन्ड राख्दैन है। अनि उहाँले चाहिँ सुसमाचार सुनाउँदै गर्दा उहाँकोमा खाने पनि थिएन रहेछ, उहाँ चाहिँ एकदमै ग्यास्ट्रिकले भुँडी सुन्नेको रहेछ, ट्रिटमेन्ट गर्ने पैसा पनि थिएन। अनि उहाँले मसँग सल्लाह गर्नुभयो है। अनि फेरि म र मेरो एउटा सिस्टर हुनुहुन्छ यहाँनिर, अनि उहाँले पनि सल्लाह गर्नुभयो सर होइन हामीले उहाँको लागि केही भेटी खोलौँ न मुठी खोलौँ न भनेर भन्नुभयो। हुन्छ भनेर भने म त अलरेडी नै तयारी थिएँ। अनि जब उहाँ र मैले यहाँबाट हामीले मुठी खोल्यौँ है, मैले चाहिँ यहाँबाट नेपालमा मुला मैले कति पठाइदिएँ भन्दा 7,500 चाहिँ मैले उहाँलाई खर्च पठाइदिएँ है। अनि अर्को दिदीकोमा चाहिँ के ब्लेसिङ आयो मलाई थाहा छैन होइन। अनि मैले खोलिदिएँ, अनि खोल्दाखेरि चाहिँ आजको दिनमा चाहिँ परमेश्वरले जब मैले त्यो व्यक्तिलाई दिएँ नि, अनि त्यो व्यक्तिको मैले भने उहाँलाई रासिन पानीहरूको लागि दिनुहोस् भनेर। प्रियहरू, हामीले त आफ्नो परिवारमा अलिकति दुःख कष्ट भयो भने हामी डम्काडम पैसा रुपियाँ पठाउँछौँ, तर हामीले कसै अरूको लागि सोचेका छौँ छैनौँ नि त। त्यो त एउटा सेल्फिसपना भयो नि त होइन। हामीले यदि हामीले आफ्नो लागि मात्रै गर्छ भने त्यो चाहिँ सेल्फिस, यदि हामीले कसैको लागि अरू व्यक्तिहरूको लागि गर्छ भने चाहिँ त्यो चाहिँ एकदमै बिना स्वार्थ हामीले चाहिँ के गरेको हामीले सेवाकाई गरेको। आमेन, हालेलुया। मैले दियो भनेर चाहिँ भनेको होइन, तर दिँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्ने कुराहरू तपाईँको माझमा लिएर आएको छु है। जब मैले त्यो व्यक्तिलाई मैले दिएँ नि 7,500, तब परमेश्वरले मलाई कति दिनुभयो आजको दिनमा मलाई 40,500। आमेन, हालेलुया। परमेश्वरले यसरी थपेर दिनुहुन्छ। अब तपाईँको हुनसक्छ तपाईँको स्यालेरी इन्क्रिज, कोही बेला तपाईँको ओभरटाइमको बढेर आउनुसक्छ, कोही बेला घटेर आउनुसक्छ, घटिकम हुँदैन। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ परमेश्वरले आशिष दिनुभएको, तपाईँको स्यालेरी बढ्नु परमेश्वरले आशिष दिनुभएको। हामी जति आज्ञाकारी भएर परमेश्वरमा बढ्छौँ नि त्यति परमेश्वरले हामीलाई चाहिँ उच्च स्तरमा लानुहुन्छ। आमेन। किनभने परमेश्वरको वचन चाहिँ झुटो होइन। परमेश्वरको वचनले के भन्नुभएको छ, व्यवस्था 28:28
13 मा के चाहिँ म तिमीहरुलाई चाहिँ शिर तुलाउने छु पुछौ हैन भन्नु भएको छ अनि शिर चाहिँ के हुन्छ जहिले खारो हुन्छ अनि इज्जत मान सम्मान जहिले पनि उच्चा उच्चामा हुन्छ आमेन अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उच्चा स्थानमा राख्न चाहनुहुन्छ अनि के आजको मेरो ट्रफी पनि त्यही थियो हामी कसरी चाहिँ हामी ब्लेसिङ हुने हामी कसरी चाहिँ आशीषित हुने हामी कसरी चाहिँ हाम्रो जीवनमा हामी अघि बढ्ने भन्ने कुरा चाहिँ अनि म चाहिँ एउटा यो सानो तपाईहरुलाई तपाईहरु कति जना हुन्छ मुटी खोल्नु हुँदैन है मण्डलीमा जानु हुन्छ भेटिदिनुलाई यस्तो गर्नु हुन्छ हेर्नुस् एग्जांपल यदि मैले केही आशिष पाउनु छ भने त यो मुटी मैले बन्द गरेर हुँदैन नि त मुटी खोल्नु पर्यो नि त आशिषको लागि होइन र कसैले केही दिनेछ भने त मुटी खोल्नु पर्यो अनि मलाई दिनु हुन्छ नि तब जब मेरो हात यस्तो बन्द गरेको छ भने त मैले खोलेन भने त मैले पाउदिन नि त त्यही कारणले परमेश्वरले चाहिँ हाम्रो निम्ति आशिष राखिदिनु भएको छ तर हामीले मुठी चाहिँ खोल्नै जानेको छैन आमेन हालेलुया मलाई लाग्छ कि यो छोटो सन्देश लिएर आएको छु तपाईहरुले बुझ्नुभयो होला अनि इन्टरनेशनलमा बसेर जो जो पनि हेर्नुहुन्छ मेरो अग्रजहरू तपाई मेरो साथी भाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि आजको दिनमा चाहिँ तपाई हामीले मुठी खोल्न जरुरी छ आजको दिनमा चाहिँ तपाई हामीले प्रार्थना गर्न जरुरी छ आजको दिनमा चाहिँ हामीले संसार हेर्नको लागि चाहिँ हामीले केही गर्न सकेन पनि घोडा मेटेर प्रार्थना गर्न जरुरी छ जब तपाईले अरु कसै गरिब दुखीलाई दिनुहुन्छ भने तपाईकोमा परमेश्वरले थपेर दिनुहुनेछ आमेन प्रेज द लर्ड हौस् त जय मसी मलाई लाग्छ कि तपाईँले बुझ्नुभयो होला भनेर